पढ नत्र तैले लात खान्छस्। धेरै समय अघि मेरो गाउँमा दुईजना दाजुहरू बसोबासो गर्नुहुन्थ्यो। दुवैजना साह्रै सोझो अनि खुबै परिश्रमी पनि हुनुहुन्थ्यो। हामी जस्ता त्यस्ताका युवाहरूको लागि उनीहरू साँच्चै नै इन्सपिरेसन नै हुनुहुन्थ्यो। चियाबारीको खर्चले त्यस्ता खान लाउन अनि शिक्षा आर्जन गर्न हम्मे हम्मे नै पर्ने गर्थ्यो। हुन त वर्तमान समयमा पनि श्रमिक वर्गको भोगाई त त्यस्तै नै छ। दुवैजना दाजुहरूको आमा बाबा नै चियाबारीको साधारण श्रमिक थियो। दुईजना दाजुहरू अलग अलग परिवारकै भए पनि उनीहरू नङ र मासु भएर हिँडेको हामीले देख्थ्यौँ। साह्रै मिलेर हिँड्ने काम गर्ने उनीहरू सधैँ नै प्राय जसो एकैसाथ हुने गर्थ्यो। त्यस्ताक नै उनीहरूको कति ठुलो सोच, काम गर्ने इच्छा शक्ति अनि जहाँगर छैन भने कुनै कुरो सम्भव छैन भन्ने कुरा उनीहरूले बुझिसकेका थिए। आफै मेहनत गरेर आफ्नो साधारण आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने कुरा उनीहरूले त्यस्ताक नै बुझिसकेका थिए। मलाई ज्ञान भएअनुसार एकजना दादा अलिक उमेरले ठुलो अनि एकजना दादा चाहिँ मेरै दिदीसँग सहपाठी भएर स्कुल पढेको जस्तो लाग्छ। सायद म छैटौँ कक्षामा हुँदा होला उनीहरू दुवैजनाले सधैँ नै ठुला ठुला टोकरीहरूमा घाँस लिएर आउँदै गरेको देख्थे। उनीहरूको मुहारमा एक प्रकारको मुस्कान अनि जाँगर जहिले पनि देखिन्थ्यो। त्यसबेला मेरो त्यति ज्ञान थिएन होला, तरै पनि ती दुईजना दाजुहरू कहिले पनि दुखी भएको चाहिँ मैले देखिनँ। सायद थुप्रै पीडा, कष्ट अनि मजबुरीहरू थियो होला उनीहरूको मनभित्र। यसको पीडा अनि अनुभव भने उनीहरूसँगै सीमित थियो। मलाई यति पनि थाहा थियो, दैनिक उनीहरूले घाँस काटेर ल्याएर आफ्नो घरमा नराखी सबै ती घाँसहरू तल्लो घरको दोकानको बडाको घरमा पुर्याउने गर्थ्यो। मैले सधैँ नै ती दाजुहरूले यसो गरिरहेको देखेर होला एक दिन मैले आमासँग प्रश्न गरेँ, आमा, तल्लो घरको दुईजना दाजुहरूले सधैँ नै घाँस काटेर ल्याएर किन तल्लो घरको दोकानको बडाको घरमा लान्छन्? दोकानको बडा मनको केही कुरा नराखी बोल्ने स्वभावको थियो, तर मनको सफा अनि स्वच्छ हृदय भएको हुनुहुन्थ्यो दोकानको बडा। बडाको घरमा भने त्यस्ता थुप्रै गाईहरू अनि बाख्राहरू पालिएको मैले देखेको थिएँ। मेरो प्रश्नको उत्तर दिँदै आमाले भावपूर्ण स्वरमा मलाई भन्नुभयो। त्यो उत्तर कहिलेकाहीँ अझै पनि मेरो कानमा गुन्जिरहने गर्छ। ए, ती दुई दाजुहरू उनीहरू तिमीहरू जस्तै स्कुल शिक्षा आर्जन गर्न जानुहुन्छ अनि स्कुल जानलाई चाहिने सरसामानहरू जस्तै किताब, युनिफर्म, पेन, पेन्सिल अनि स्कुलका फिसहरू पनि उनीहरूले आफै नै भर्ने गर्छन्। त्यसै कारण उनीहरू सधैँ नै घाँस काटेर लिएर चाहिँ तल्लो घरको बडाको दोकानमा दिने गर्छन्। त्यसको साटोमा
तल्लो घरको बडाले उनीहरूको स्कुलमा हुने सबै खर्चहरू बेहेर गरिदिनुहुन्छ। आमाले दिनुभएको यो उत्तर मैले त्यस समय साह्रै बुझ्न नसके पनि आज सम्झिँदा साह्रै मन प्रसन्न हुन्छ। ती दुई दाजुहरूको शिक्षाप्रति कति ठुलो झुकाव थिएछ, कति ठुलो विश्वास अनि आस्था थिएछ भन्ने कुरो मैले आज अनुभव गर्ने गर्छु। हामी भने सबै कुरामा आफ्नो अभिभावकलाई नै भार दिने गर्दछौँ, तर ती दुई दाजुहरूले शिक्षाको महत्त्व त्यस बेला नै बुझिसकेका थिएछन्। पछिबाट गाउँका अन्य दाजुहरूको मुखारविन्दबाट मैले सुन्न पाएँ, ती दुई दाजुहरू यसरी नै अरूको घरमा घाँस काटेर नै कक्षा 10 औँसम्मको शिक्षा आर्जन गर्नु भएको थियो भनेर। आजै पनि मेरो मन प्रसन्न हुन्छ उनीहरूको यो प्रयास अनि उनीहरूको यो मेहनत सम्झेर। जुन स्कुलमा ती दुई दाजुहरू अध्ययन गर्नुहुन्थ्यो, पछिबाट म पनि त्यही स्कुलमा अध्ययन गर्न थालेँ। मलाई ज्ञान छ, सायद हामी कक्षा 10 औँमा थियो होला, त्यस्ता हाम्रो स्कुलको ख्यातिप्राप्त एकजना शिक्षिकाले ती दुई दाजुहरूको उदाहरण दिँदै हामीलाई प्रेरणा दिनुभएको थियो। त्यस्ता मैले गर्व अनुभव गरेको थिएँ। ती दुई दाजुहरूमध्ये एकजना दाजु चाहिँ जहिले पनि बेलुकी घाँस काटेर फर्कँदा मेरो घरमा प्रवेश गर्नुहुन्थ्यो, अनि म अध्ययन गरिरहेको समयमा मैले नजानेको विभिन्न कुराहरू मलाई सिकाउनुहुन्थ्यो। विशेष गरेर गणितका विभिन्न विषयहरू मलाई सिकाउनुहुन्थ्यो। त्यो दिन मलाई आजै जस्तो लाग्छ। अनि मलाई रुखो स्वरमा भन्नुहुन्थ्यो, पढ नत्र अहिले तैँले लात खान्छस्। त्यो शब्दहरू आजै पनि मेरो कानमा कहिले कहीँ गुन्जिने गर्छ। भनिन्छ कामले हामीलाई काम सिकाउँछ। उनीहरूको मेहनत अनि इमान्दारिताले गर्दा अहिले पनि दुवै दाजुहरू राम्रो ठाउँमा आफ्नो जागिर खाँदै घर परिवारलाई पनि सुख सुविधा दिएर राख्नुभएको छ। अहिले पनि कहिलेकाहीँ हाम्रो बातचित भइरहन्छ। उमेर अनि अनुभवले ठुलो हुनाले म पनि सधैँ असल कुराहरू उनीहरू दुवैजनाबाट सिकिरहेको हुन्छु। जुन कुराहरू मलाई जीवन जिउन सिकाउँछ, जुन कुराहरूले मलाई प्रेरित गराउँछ। दुवैजना अझै पनि सामाजिक कार्य भनेपछि हुरुक्क हुन्छ, अनि विभिन्न प्रकारको सहयोगहरू पनि हामीलाई पुर्याइरहेको हुन्छ। एकजना दाजुको त ठुलो सोच छ, घरमा आएर यहाँका मानिसहरूलाई विभिन्न प्रकारको सेवा पुर्याउने। यो सत्य कुरा हजुरहरू समक्ष राख्न पछिको एउटै मात्र कारण छ कि हामी जस्तो मानिसहरू उनीहरूको सत्य कथाबाट शिक्षा लिनुपर्छ। उनीहरूको आर्थिक सम्पत्ति समृद्धि जति नै भए पनि सधैँ नै उनीहरूको झुकाव भने आफ्नो ठाउँप्रति छ। यसबाट तपाईँ हामी सबै नै प्रेरित हुनुपर्छ। अन्तमा दुवै आदरणीय दाजुहरूको स्वास्थ्य लाभको प्रार्थना गर्दछु, अनि उनीहरूको परिवारको सुख शान्तिको कामना पनि गर्दछु। धन्यवाद।